दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपाली शब्दकोश अब डिजिटल प्रविधिमा हेर्न र पढ्न सकिने। नेपाली बृहत शब्दकोशको मोबाइल एप्स प्रधानमन्त्रीद्वारा सार्वजनिक। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 10,000 नाग्यो। परीक्षणको दायरा घटाएपछि संक्रमण दर पनि घट्दै। पछिल्लो परीक्षणमा 116 जनामा मात्र कोरोना संक्रमण। कोरोना भाइरसको महामारी फैलिरहेको बेला बाध्यतामा परेर तत्काल स्वास्थ्य सामग्री खरिद गर्नु परेको स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूको स्पष्टीकरण। मन्त्री परिषदले सामान खरिदलाई स्वीकृति दिएको जिकिर। बाढी पहिरो तथा डुबान लगायत प्राकृतिक विपत्तिबाट गएका 5 दिनमा 7,000 भन्दा बढी नागरिक विस्थापित हुने क्रम अझै रोकिएन। वरिष्ठ उपाध्यक्षले स्वतः अध्यक्ष बन्ने प्रावधान अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बने शेखर गोल्छा। भावी अध्यक्षलाई उपाध्यक्ष चन्द्र ढकालद्वारा प्यानल सहित वरिष्ठ उपाध्यक्षमा उम्मेदवारीको घोषणा। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा हराएका प्रतिष्ठान मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण। सवारी साधन चोरीबाट बच्नको लागि सुरक्षित स्थानमा पार्किङ गर्न ट्राफिक प्रहरीको आग्रह। कैद छुट सम्बन्धी कानुनलाई पुनरावलोकन गर्न सांसदहरूको सुझाव। कसुरको गम्भीरताका आधारमा कैदीबन्दीलाई अलग अलग राख्ने व्यवस्था गर्न सरकारलाई निर्देशन। अब न्युज विस्तारमा। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली भाषा र शब्दकोश सहजता हुने गरी नेपाली बृहत शब्दकोशको मोबाइल एप्सको औपचारिक रूपमा शुभारम्भ गरेको छ। प्रधानमन्त्री निवास वालवाटारमा मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त शब्दकोशको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको उपकुलपति गङ्गाप्रसाद उप्रेतीले जानकारी दिनुभयो। नेपाली भाषा आफैमा पहिचान रहेको र विभिन्न भाषा र भाषिकाबाट नेपाली भाषा हुर्कदै आएकोले यसको विस्तारका लागि प्रतिष्ठानले प्रविधिसँगै एप्स निर्माण गरिएको उप्रेतीले जानकारी दिनुभयो। प्रतिष्ठानको 10औं संस्करणको शब्दकोशलाई 1,65,000 शब्दको बनाउने उहाँले बताउनुभयो। हाम्रो विधानमा व्यवस्था भएअनुसार नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षभरि गरेका कामहरू प्रति वर्ष सामान्य हाम्रो प्रधान संरक्षक पनि सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई बुझाउने वैधानिक व्यवस्था छ। त्यस व्यवस्था अन्तर्गत आज हामीले 75-76 को हाम्रो हामीले हाम्रा कार्यक्रमहरू कसरी के किसिमले सञ्चालन भए भन्ने कुरा आज समर्पण गर्यौँ। र यही अवसरमा हामीले यो वर्षमा नेपालको आधिकारिक मानक शब्दकोश त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको छ। यो बृहत नेपाली शब्दकोश त्यसको अहिले 10औं संस्करणको परिमार्जित रूप त्यो नै मानेको, सरकारले त्यही मानेको छ। र त्यो शब्दकोशलाई विश्वमा बस्ने बाहिर बस्ने नेपालीहरूको अनुरोध पनि र आवश्यकता पनि हेरी हामीले त्यसलाई मोबाइल एप्समा रूपमा ल्यायौँ। र मोबाइल एप्सलाई आज हामीले सामान्य प्रधानमन्त्रीबाट संरक्षण गऱ्यौँ। अब मुलुकको जुनसुकै ठाउँमा बस्ने मान्छेले पनि नेपाली बृहत शब्दकोश त्यो बोकिरहनु पर्दैन, आफ्नो मोबाइलमा डाउनलोड गरेर हेर्न सक्ने व्यवस्था छ। र शब्दकोशलाई हामी चाहिँ अब अद्यावधि पनि अझ ठुलो पनि बनाउँदैछौँ। योभन्दा ठ्याक्कै डबल शब्दहरू, त्योभन्दा ज्यादा अहिले यो 65,000 शब्द छन् र त्यहाँ 1,50,000 शब्दहरू सङ्कलन गरेर नयाँ शब्दकोश प्रज्ञा नेपाली बृहत शब्दकोश भन्ने चाहिँ बनाउँदैछौँ। त्यो अर्को साल सार्वजनिक गर्छौँ। र हामीले वर्षभरि धेरै कामहरू गरेका छौँ। त्यो कामहरूको प्रतिवेदन हामीले आज बुझायौँ र प्राविधिक कारणले चाहिँ सानो उसमा चाहिँ हामी बोलाउनु परेको हुनाले पत्रकारहरू सबैलाई बोलाउन सकेन। कार्यक्रममा प्रतिष्ठानले वर्षभरि गरेका कामको वार्षिक प्रतिवेदन 2075-76 प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको थियो। नेपालमा मङ्गलबार थप 116 जना कोरोना सङ्क्रमित भेटिएका छन्। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 116 जना नयाँ सङ्क्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यसअघि कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 17,061 पुगेको छ।
मङ्गलबार 34 कोरोना जितेर डिस्चार्ज भएका प्रवक्ता गौतमले बताउनुभयो। हालसम्म कोरोनाबाट निको हुनेको सङ्ख्या 10,328 पुगेको मन्त्रालयले जनाएको छ। निको हुनेहरूमा 60.53% हुन्। हाल 24,716 जना क्वारेन्टिनमा बसेका छन्। त्यस्तै 6,695 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म कोरोनाबाट 38 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना र धनुषाका 2 जना हुनुहुन्छ। यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गोर्खाका 1 जना र नुवाकोटका 1 जना हुनुहुन्छ। शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 1 जना, किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा नवलपरासी पूर्वका 2 जना, रौतहटका 1 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा काभ्रे पलाञ्चोकका 2 जना र ओखलढुङ्गाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा गोर्खाका 1 जना, कैलालीका 1 जना, काठमाडौँका 1 जना, पाल्पाका 1 जना, सिन्धुपाल्चोकका 1 जना र सुर्खेतका पनि 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा प्युठानका 3 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 1 जना, रोल्पाका 3 जना, बर्दियाका 1 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अर्घाखाँचीका 3 जना र पाल्पाका 4 जना हुनुहुन्छ। आरटीपीसीआर दैलेख प्रयोगशालामा दैलेखका 6 जना, कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अछामका 12 जना र जुम्लाका 4 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 2 जना, कञ्चनपुरका 1 जना र कैलालीका 4 जना हुनुहुन्छ। र यसरी नै आजको जम्मा 116 जना संक्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6,695 हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 17,061 पुगेको छ। उहाँले मापदण्ड पूरा गरेर अत्यावश्यक परेका खण्डमा मात्र सार्वजनिक यातायातको प्रयोग गर्न आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सरकारी पदाधिकारीहरूले कोरोना भाइरसको महामारी विश्वका विभिन्न देशमा फैलिने क्रममा रहेकाले तत्काल स्वास्थ्य सामग्री किन्नु परेको स्पष्टीकरण दिएका छन्। सिंहदरबारमा मङ्गलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा उनीहरूले कोरोनाको सङ्क्रमण बढ्दै गएको अवस्था र तत्कालको आवश्यकतालाई मध्यनजर गर्दै तत्काल स्वास्थ्य सामग्री किन्नु परेको स्पष्टीकरण दिएका हुन्। बैठकमा तत्कालीन स्वास्थ्य सचिव यादव कोइरालाले खरिद प्रक्रियामा मन्त्रालयका 12औं तहका डाक्टर रोशन पोखरेल सहितको टोली संलग्न रहेको पनि बताउनुभयो। उहाँले सम्झौतामा नै अन्तर्राष्ट्रिय गुणस्तर अनुरूपको सामान ल्याउने सम्झौता गर्न स्वास्थ्य सेवा विभागलाई भनेको बताउनुभयो। उहाँले तत्कालको अवस्थामा सामान खरिद नगरेको भए जाँच सामग्री नै अभाव हुने देखिएको तर्क गर्नुभयो। बैठकमा स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठले असल नियतले गरेको कामलाई कानुनले नै छुट दिएको बताउनुभयो। मन्त्रीपरिषदले नै सामान खरिदका लागि स्वीकृति दिएको उहाँले बताउनुभयो। हामीले चाहिँ यसलाई क्याबिनेट लानु पर्दछ भन्ने कारणले गर्दा हुने क्याबिनेट लाने कार्य गरेको दोस्रो नम्बर मैले एउटा निवेदन गरेँ। तेस्रो नम्बर, सामान प्राप्त गर्नको लागि हामीले एउटा कमिटी गठन गरेका थियौँ। तत्कालीन अवस्थामा स्वास्थ्य सेवा विभागले सम्पूर्ण सामानहरू आइसकेपछि त्यसको चेक जाँच गर्ने, त्यसको वितरण गर्ने लगायतको सम्पूर्ण काम गर्ने चाहिँ स्वास्थ्य विभाग भएको हुनाले चाहिँ उसले प्राप्त गरिसकेपछि जे जस्तो रूपमा छ त्यसमा हामीले प्राप्त गरेर सामानहरू WHO स्ट्यान्डर्ड अन्तर पर्सन पर्दैन, त्योभन्दा बाँकी हामी लिँदैनौँ। त्यतिखेर प्रष्ट हामीले सम्झौतामा पनि बोलेको रहेछ र हामीले लेखेर पनि दिएका छौँ र त्यो अनुसार चाहिँ कार्यान्वयन गर्नुको लागि हामीले निर्देशन दिएका थियौँ। त्यो अनुसार विभागले कार्यान्वयन गरेको देखिन्छ। दोस्रो नम्बर तात्कालीन अवस्था। तेस्रो नम्बर भनेको यदि हामीले सामान प्राप्त गर्ने अवस्था थिएन भने हामीसित रहेको माथि उल्लेखित गरेका सामग्रीहरू नभएको थियो भनेदेखि त्यतिखेर स्थिति के हुन्थ्यो? त्यो कारणले गर्दाहुँदैमा हामी बाध्य थियौँ न त्यतिखेर सामान खरिद गर्न। सामान कहाँबाट आयो, कसले ल्यायो, क्वेसन त्यो होइन। क्वेसन कसरी सामान प्राप्त भयो, क्वेसन त्यो हो। हामी सबैजना त्यतिखेर त्यहाँ बसेर हेरेका भए के गर्थ्यौँ हामीले? हामी पनि त्यो ठाउँमा बस्ने मान्छे हामी सबै छौँ।
हामी त्यहाँ बसौँ हेरौँ त्यो सिचुएसन हामीले यदि सामान खरिद गर्नुपर्ने थियो थिएन थियो भनेदेखि नि हामीले सामान खरिद नगरेको आदि के हुन्थ्यो डिजास्टर अर्कोतिर बढ्दै जान्थ्यो त्यहाँबाट प्राप्त भएको सामानहरूले 2 महिनासम्म धानेको छ माननीय सदस्यहरूलाई म अनुरोध गर्दछु यहाँहरूले गएर हेर्नुहोस् त्यो सामानले अहिलेसम्म 1.5-2 महिना उसले धानेको छ यदि त्यो सामान नलाएको त्यहाँ पछाडिपट्टि खरिद गरेर सामान किन हाल्नु त यदि सहज रूपले पाइन्थ्यो भने सामान आउनु पर्थ्यो नि किन हाल्नु सामान त्यो कुरा पनि एउटा हामीसित चुनौतीको विषय थियो तेस्रो नम्बर सामान केही महँगो भएको छ यथार्थमा महँगो भएको पनि होला अथवा भएको छैन मैले त्यो मूल्याङ्कन गरेको छैन किनभने त्यो विभागको काम भएको हुनाले महँगो भएको छ छैन सस्तो भएको चाहिँ के छ अहिले विभागले यसको उत्तर देला नि गऱ्यौँ 15,000 को गऱ्यौँ अब 30,000 को गर्दैछौँ त्यो अनुमान चाहिँ 8 लाख पुग्छ भन्ने पनि अनुमान छ हामीले अधिकतम 8 लाखको अनुमान छ न्यूनतम 4 लाखको अनुमान छ मलाई लाग्छ कतारको जस्तो एपिडेमिक भयो भने हामी चाहिँ 50 लाख पनि पुग्न सक्छौँ नेपालकोमा संक्रमण दर 50 लाख पनि पुग्न सक्छ त्यसकारण यस्तो ठ्याक्कै लागत अनुमान गर्न सक्ने अवस्थै छैन यसले पार्टमा अब एकैचोटि धेरै किनौँ त्यो भोलि सामान युज भएन भने फेरि जवाफ दिन हिँड्नुपर्छ अथवा त्यो सरकारको क्षति भयो थोरै किनौँ अपुग भयो भने फेरि अब त्यो कसरी व्यवस्थापन हुन्छ त्यसलाई यसले सन्तुलित तरिकाले लागत अनुमानहरू गर्दै किन्दै जानुपर्ने अवस्था छ र 81 यो उच्च स्तरीयबाट आएको निर्देशनमा हामीहरूले बजेटको सुनिश्चितता थिएन अनि यो लागतको सुनिश्चितता थिएन त्यसो रेटको पनि थिएन त्यसकारण हामी क्याबिनेट जानुपर्छ होला भनेर श्रीमान सचिवज्यूबाट भन्छ क्याबिनेटको लागि प्रस्ताव गरेका थियौँ तर क्याबिनेटले त्यसलाई चाहिँ होइन तिम्रो काम हो फिर्ता गरिदिनु भयो तर पछि क्याबिनेटले मान्य सभापति क्याबिनेटले पछि स्वीकार गर्यो स्वीकार भनेको सम्झौताको पैसा भुक्तानी दिने भनेर क्याबिनेटबाट डिसिजन भएको छ त्यस्तो मतलब त्यो सम्झौताले स्वीकार गरिएको छ बैठकमा मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले औषधि खरिद प्रक्रियामा आफ्नो सहभागिता बाध्यात्मक परिस्थिति भएको बताउनुभयो उहाँले त्यसबाहेक अन्य प्रक्रियामा आफ्नो कुनै सहभागिता नरहेको तर्क गर्नुभयो कुनै पनि त्यो कार्यविधिहरूमा मेरो संलग्नता छ न त्यस पछाडिको कुनै पनि कुराहरूमा संलग्नता छ त्यसैले मैले त्यहाँ चाहिँ एउटा त्यो बाधा फुकाउने काम अथवा एउटालाई चाहिँ अवार्ड गर्नको लागि सिफारिस गर्ने काममा मेरो संलग्नता भएकै हो र त्यसमा प्राविधिक हिसाबले कानुनी हिसाबले मिलेन कि भन्ने कुराहरू जुन चाहिँ माननीयज्यूले उठाउनु भएको छ त्यस्तो हो भने पनि मलाई चाहिँ त्यसलाई चाहिँ फिडब्याक सजेसन दिनु पर्ला अन्यथा कुनै पनि हिसाबले कुनै पनि नियतले चाहिँ त्यो वार्ता टोलीमा म बसेको होइन र मेरो त्यो चाहिँ त्यो विज्ञता पनि होइन तर त्यहाँ परिस्थितिले त्यो एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको हुनाले म त्यहाँ बसेँ बाध्यात्मक परिस्थिति भनेको अब त्यो वार्ता गरेर हामीले यदि चाहिँ कुनै एउटा चाहिँ कम्पनीलाई हामीले अवार्ड गर्न नसकेको परिस्थिति हो भने अब सामानले आउने थिएन र सामान नआउने बित्तिकै यति ठुलो क्राइसिस हुने थियो कि साँच्चै नै हामीसँग सामान थिएन र त्यही कम्पनीले चाहिँ ल्याएको सामान श्रीमान सचिवले भन्नुभयो त्यसले नै हामीले चाहिँ 2 महिनासम्मको सङ्कटलाई टार्न हामीले सफल भयौँ समिति सदस्यले लागत अनुमान नेपाली रुपियाँ गरेर खरिद सम्झौता डलरमा गरेको भन्दै प्रश्न गरेका थिए छलफलमा सहभागी नै नभएका समूहलाई खरिदको जिम्मा दिनुको कारण पनि सोधेका थिए जनताले अहिले चाहिँ यसमा चाहिँ 14% खानिबे 10% खानिबे यो अवस्था सिर्जना हुन्छ र यो कुरो होइन सचिवज्यूलाई मैले विनम्रताका अनुरोध गर्न चाहन्छु तपाईँले जुन दावा गर्नुभएको छ यसमा मोर देन 200% 300% कुनै सामान छ कुनैमा नहोला त्यो म धेरै चाहन्न त्यस कारणले यसको मुख्य कुरो तपाईँ देखाएर यहाँ सार्वजनिक लेखा समितिको काम कर्तव्यका सम्बन्धमा मैले सचिवज्यूलाई बुझाउनु पर्छ जस्तो लाग्दैन डिजिटीले के कुरा हो होइन उहाँलाई त मैले थाहा पनि छैन तर यो सार्वजनिक लेखा समितिको पटक पटक बेरोजगारको छलफल हुने र सभापतिले चाहिँ लेखा उत्तराधिकारी अधिकारी चाहिँ सम्बन्धित मन्त्रालयको सचिव हुने हुनाले सबै मन्त्रालयको सचिव बस्दै गर्दा हामी पनि बस्ने गर्छौँ र उहाँलाई नै अहिले कानुनले चाहिँ लेखा उत्तराधिकारी अधिकारी भयो भने हामीले कुरा गर्नुपर्ने सचिवसँग हो बेरोजगारको छलफलमा पनि सचिवले चाहिँ जवाब दिनु हो तर अब यो प्राइस भेरिएसनको जुन कुरो छ यो व्यापक प्राइस भेरिएसन छ मलाई लाग्छ यो बिचमा यस्तो खालको ठुलो अपराध हुँदा पनि फेरि हामी किन ढाकछोप गर्छौँ यथार्थ कुरा राख्थ्यौँ न मन्त्रीजी भन्नुहुन्छ मलाई थाहा नै थिएन मैले चाहिँ सार्वजनिक उसमा सुनेको मलाई थाहा थिएन मलाई कर्मचारीले भने म त बस्ती गएर भन्नुहुन्छ विज्ञजीले त होइन भन्नु मलाई केही थिएन बाबा मलाई त त्यहाँ बस भन्थे म बस्ने भन्नुहुन्छ तपाईँले पाउने कि नपाउने सचिवले र डिजीले एक तहमा निर्णय गर्यो एक तह माथि स्वीकृति गराउँथ्यो
खरिदमा डिजीले नै गर्ने हो। तपाईँ हाम्रा हुर ममै थाहा नै भएन भन्नुहुन्छ। तपाईँ बसेकै बैठकले चाहिँ नि मूल्याङ्कन गरी आवश्यक सामानको परिणाम, मूल्य, गुणस्तर यो सबैमा गरेर स्वीकृतिको लागि सिफारिस गर्ने जिम्मा तपाईँ संयोजक भएको टिमलाई जिम्मा दियो। यो केही पनि थाहा छैन भन्नुहुन्छ तपाईँ। अब यसबाट के देखियो भन्दाखेरि भने उनीको स्यालो हराउने कराउने के भने जस्तो 9 गतेको प्रस्ताव 10 गते चिठी प्राप्त 11 गते गएर संयोजक त्यसको बाद चाहिँ नि बार्गेनिङमा तपाईँ बसेर टुङ्ग्याएर तपाईँ त्यहाँ पुग्नै पर्ने जरुरी थियो भन्ने जस्तो देखिन्छ है। यो कागजपत्रले है, फेरि मैले त्यो कहीँबाट देखाएको छैन। त्यो हाम्रो महानिर्देशकज्यूले अब अथवा सचिवज्यू र महानिर्देशकज्यूमा अलिकति विश्वास कम गरेको देखियो। अनि महानिर्देशकज्यूले नै त अविश्वास गर्छ भने गरौँ त ठिकै छ नि, म सदस्य भनिदिन्छु भन्नुभयो। यो कागजपत्रले त्यो देखिन्छ। त्यस कारणले चाहिँ अब अर्को धेरै साथीले उठाएको प्रश्न, ओम्नी समूहको त्यो संस्था दर्ता गर्दा औषधि कारोबार गर्ने भन्ने एक लाइन पनि त्यहाँ परेको छैन। उसले अनुमति पाउँदाखेरि कुनै पनि संस्था दर्ता हुँदा के काम गर्ने भनेर त्यहाँ उसको उल्लेख हुन्छ। ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग भएको विवादास्पद सम्झौताका लागि विज्ञ सल्लाहकार डाक्टर कार्तिकेय नेतृत्वमा रहेको वार्ता टोलीले सिफारिस गरेको थियो। त्यसअनुसार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले निर्णय गरेपछि 12 चैतमा ओम्नीसँग औषधि खरिदबारे सम्झौता भएको थियो। त्यो विवादास्पद सम्झौता अनुसार ओम्नी समूहले केही स्वास्थ्य सामग्री ल्याएको थियो, तर सम्झौता अनुसार अरू सामान ल्याउन नसकेको भन्दै स्वास्थ्य सेवा विभागले 19 चैतमा ओम्नीसँगको सम्झौता रद्द गरेको घोषणा गरेको थियो। स्वास्थ्य सामग्री खरिदमा प्रश्न उठेपछि संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। बाढी पहिरो तथा डुबान लगायत प्राकृतिक विपत्तिबाट गएका 5 दिनमा मात्रै 7,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। गत बुधबार रातिदेखि सोमबारसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार रौतहट, सप्तरी, शङ्करसभा, लमजुङ, जाजरकोट, सिन्धुपाल्चोक, म्याग्दी र झापामा गरी करिब 1440 घर परिवारका 7,000 बढी नागरिक विस्थापित भएका छन्। रोहतकमा डुबानका कारण 500 घर परिवार विस्थापित हुँदा करिब 2500 व्यक्तिलाई अन्यत्र सारिएको छ। यस्तै सप्तरीमा 32 परिवार विस्थापित भएका छन्। शङ्खसभामा 82 घर परिवारका 400 बढी नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। यसअघि लमजुङमा 10 घर परिवारका 50 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा लगिएको छ। जाजरकोटमा 206 घर परिवारका 1000 बढी नागरिकलाई अन्यत्र लगिएको छ। सिन्धुपाल्चोकमा 85 घर परिवारलाई पहिराका कारण बसोबास रहँदै आएको स्थानबाट सुरक्षित स्थानमा सारिएको छ। यस्तै म्याग्दीमा 400 परिवारलाई जोखिम हेरेर सुरक्षित स्थानमा सारिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालले प्यानलसहित वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा ढकालले आफ्नो समूहबाट उद्योग वाणिज्य सङ्घ समूहको उपाध्यक्षका लागि गोडनिधि तिवारी, वस्तुगत सङ्घ समूहबाट उपाध्यक्षका लागि उमेश लाल श्रेष्ठ र एसोसिएट सदस्य समूहको उपाध्यक्षका लागि रामचन्द्र सङ्घैको उम्मेदवार भएको घोषणा गर्नुभएको हो। महासङ्घमा नयाँ नेतृत्वका रूपमा आउने आफ्नो टिमले कोरोनाबाट सिर्जना भएका चुनौतीलाई परास्त गर्दै आर्थिक रूपमा समुन्नत नेपाल प्राप्त गर्न काम गर्ने बताउनुभयो। उम्मेदवार घोषणा गर्दै ढकालले कोरोना भाइरसले सिर्जना गरेको चुनौती सबैको सामूहिक प्रयासमा पार लगाउने पनि दावी गर्नुभयो। निजी क्षेत्र आर्थिक विकास र रोजगारी सिर्जनाको बलियो इन्जिन भएको भन्दै ढकालले यो इन्जिनलाई चलाउन निजी क्षेत्रको सक्रिय सहभागिता अनिवार्य भएको बताउनुभयो। महासङ्घलाई ठुला उद्यमीहरूको मात्रै नभई साना र मझौला उद्योगी व्यापारीको पनि साझा चौतारीका रूपमा स्थापित गर्न प्रयास गर्ने उहाँले बताउनुभयो। तपाईँ हामी व्यवसायी साथीहरूलाई दुःख परेको बेला हाम्रो टिम तपाईँहरूको नजिक हुनेछ। तपाईँले खोजेको बेला पहुँचमा रहनेछ। समस्यालाई नीति निर्माता कहाँ पुर्याइदिएर समाधान खोजिदिने उपाय पनि अवलम्बन गरिने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहे। आखिरी तपाईँ हामी चाहिँ उद्योग व्यवसायीहरूले महासङ्घमा चाहिँ खोजेको नेतृत्व पनि यस्तै हो भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहे यहाँहरू समक्ष। हामीले नेतृत्वमा आएपछि जुन एउटा चाहिँ जिल्लामा चाहिँ भइरहेका चाहिँ प्राय सबै जिल्लामा चाहिँ हुने चाहिँ समस्याहरू, घरेलु नवीकरणका लागि घरेलु तथा यो उद्योग वाणिज्य सङ्घको सिफारिस चाहिने कुराहरू हामीले वास्तवमा उठाउँदै आएका छौँ। वास्तवमा त्यो पहिला लिने प्रचलन चाहिँ रहेको थियो। नगरपालिकाको व्यावसायिक करमा उद्योग वाणिज्य सङ्घलाई 30-70 सहभागिता लागू गर्न पहल गर्नेछौँ भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। निम्न आय भएका उद्योग वाणिज्य सङ्घलाई कम्तीमा वार्षिक 5 लाख रुपियाँको आम्दानीको स्रोत
जुटाउनका लागि मोडल बनाउने चाहिँ छौँ। उद्यमशीलता विकासका लागि तालिम दिने, एक गाउँ एक उत्पादन जस्ता कार्यक्रमलाई फेरि लागू गर्ने विषयमा पनि हाम्रो प्राथमिकता रहनेछ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। त्यसै गरी जिल्लाका नापतोल, अनुगमन, बैंकिङ, राजस्व लगायतका समस्यामा समाधान गर्नका लागि महासङ्घसँग सिधै जोडिने गरी संयन्त्र बनाउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। हामीले भनेका पनि छौँ, यी कामका लागि हामी नेतृत्व मात्रै होइन, महासङ्घको सचिवालयलाई पनि विश्वासिलो, भरपर्दो र डाइनामिक बनाउन पहल गर्नेछौँ। साउन 26 र 27 गते हुने 54औं वार्षिक साधारण सभाले महासङ्घको नयाँ नेतृत्व चयन गर्दैछ। महासङ्घमा वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने प्रावधान अनुसार शेखर गोल्छाको नेतृत्वमा नयाँ कार्य समिति चयन हुँदैछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 25वटा मोटरसाइकलहरू फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटाइएको ट्राफिक प्रहरीको टोलीले विभिन्न मितिमा हराएका मोटरसाइकलहरू बन्दाबन्दीको समय पनि खोजतलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाएको महाशाखाले जनाएको छ। उपत्यकाका बालाजु, वसुन्धरा, मण्डीकाटार, नयाँ बजार, ठमेल, सरस्वती नगर, सामाखुसी, चाबिल, कलङ्की, ग्रिनल्यान्ड, हात्तीगौडा, जरङ्गु, टोखा, बानियाटार, टिचिङ अस्पताल, कोटेश्वर लगायतका विभिन्न स्थानबाट हराएका मोटरसाइकलको खोजी गरी मङ्गलबार सम्बन्धित धनीलाई यस महाशाखाका प्रमुख प्रहरी उपरीक्षक भीम प्रसाद ढकालले जिम्मा लगाउनु भएको हो। ढकालले सवारी साधनलाई चोरीबाट बच्नका लागि सवारी साधनमा अतिरिक्त लक प्रयोग गर्न, अलार्म लगायत उपकरण जडान गर्न, सुरक्षित स्थानमा पार्किङ गर्न पनि आग्रह गर्नुभयो। टिम छ, भिएसयू भन्छौँ, भिक्टिम सपोर्ट युनिट, त्यो टिम छ र त्यो टिमले जहिले पनि यही काम गरिराखेको हुन्छ र विशेष गरिकन नागरिकहरूबाट चाहिँ आफ्नो सवारी साधन हराएको कुरो जब हाम्रो 103 मा आउँछ र उहाँहरूले निवेदन दिनुहुन्छ भनेपछि ती निवेदनहरूको आधारमा हाम्रो टोलीले चाहिँ खोजी गर्न थाल्छ र यसरी खोजी गर्दाखेरि चाहिँ हराएका मोटरसाइकलहरू चाहिँ हामीले बारम्बार फेला पारेर चाहिँ करिबन 2 हप्ताको अवधिमा चाहिँ सबै धनीहरूलाई बोलाएर हैन फेला पारिसकेपछि उहाँहरूलाई जिम्मा लाउने चाहिँ कामहरू हामी गरिराखेका छौँ र यो हामीले यो काम गरिरहँदाखेरि र यस विषयमा अनुसन्धान गर्दाखेरि कतिपय चाहिँ चोरसहित हामीले समाएर मुद्दा चल्ने युनिटमा बुझाएका छौँ। अहिले 4-5 दिनको अवधिमा पनि 2-3 जना चोरहरूलाई सवारी साधनसहित मुद्दा चल्नको लागि हामीले त्यहाँ बुझाएका छौँ मुद्दा चल्ने युनिटमा र अहिले हामीले चाहिँ व्यवहारिक रूपमा हराएका र चोरी भएका यी मोटरसाइकलहरू बुझाउने काम चाहिँ हामीले 2 हप्तामा गरिआएका छौँ र यो आर्थिक वर्षमा मात्रै आजसम्म 386 वटा मोटरसाइकलहरू हामीले फेला पारेर धनीको जिम्मा लगाएका छौँ र यो कसरी चोरी हुन्छ भन्ने सम्बन्धमा चाहिँ जति पनि चाहिँ यो सवारी साधनवालाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो घरबाट या आफ्नो डेराबाट कहीँ जाँदाखेरि जहाँ पार्किङ गर्नुपर्ने ठाउँ छ त्यो चाहिँ जथाभावी पार्किङ गरिदिनाले र कहीँ चाहिँ घरको बाहिरपट्टि बाटोमा चाहिँ मोटरसाइकल छोडेर हिँड्दिने अनि कतिपय ठाउँमा चाहिँ सार्वजनिक ठाउँहरूमा छोडेर चाहिँ अलिकति काम गर्नको लागि चाहिँ हिँड्दिने र त्यो बेलामा चाहिँ चोरी भएको देखिन्छ। महाशाखाले यस अब 2076-77 मा मात्रै चोरी भएका 368 वटा मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाइसकेको छ भने 37 जना व्यक्तिलाई चोरीमा संलग्न भएको कसुरमा पक्राउ गरी आवश्यक कारबाही गरिसकेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले अपराधको कसुरको गम्भीरताका आधारमा कैदीबन्दीलाई अलग अलग बस्ने र पूर्वपक्षमा रहने थुनलाई बेग्लै स्थानको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले कैद छुट सम्बन्धी व्यवस्थामा एकरूपताको मापदण्ड कायम गरी त्यसलाई व्यवस्थित र पारदर्शी बनाउन कैद छुट सम्बन्धी कानुनलाई पुनरावलोकन गर्न सुझाव दिएको छ। कैदीबन्दीलाई उपलब्ध गराउँदै आएको सिधा खर्चलाई रासनमा परिणत गरी बजार मूल्यअनुसार उपलब्ध गराउन पनि समितिको सुझाव छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले कारागारका लागि नयाँ संरचना विकास नगरी सुधार गृहमा परिणत गर्न नसकिने बताउनु भयो। अपराध कार्यकै कारण जेल गएका हुनाले चिन्तनमा सुधार ल्याउन कैदीलाई शिक्षा, दीक्षा र मनोपरामर्श सेवाको आवश्यकता औल्याउनु भयो। श्रमबाट त्यो कट्छ अथवा वो श्रम गर्न चाहिँ उसको चिन्तन हुँदैन भनेपछि त्यो अपराधतिर चाहिँ उद्धत हुन्छ। त्यसकारणले उनीहरूलाई हामीले अपराधीलाई एउटा असल नागरिकमा बदल्नको निम्ति तिनीहरूलाई श्रमसित जोड्न जरुरी हुन्छ अथवा त्यो एक ढङ्गले अनिवार्य नै हुन्छ। त्यसकारणले त्यहाँका कैदी बन्दीहरूलाई श्रमसित कसरी जोड्ने, त्यसकारण त्यहाँ लघु उद्योगहरू खोल्ने
अथवा अरू भोलि हामीले खुला कारागार कन्सेप्सन डेभलप गऱ्यो भने विभिन्न उद्योगहरूमा उनीहरूलाई एउटा उत्पादक शक्तिको रूपमा एउटा श्रम शक्तिको रूपमा त्यसलाई जोड्ने, त्यसले एउटा बेरोजगार चाहिँ एउटा रोजगारी त्यसले पाउँछ, त्यसले चाहिँ आफ्नो परिवारलाई पनि त्यसले एउटा सहयोग गर्न सक्छ। त्यस कारणले सुधार गर्नको निम्ति कैदीहरूमा सुधार गर्ने, उनीहरूको चिन्तनमा र उनीहरूको व्यवहारमा सुधारको लागि हामीले कैदीहरूलाई बन्दीहरूलाई श्रमसित जोड्न जरुरी छ। त्यस कारण हामीले अब योजना नीति बनाउँदाखेरि चाहिँ अथवा व्यवस्थापन गर्दाखेरि उनीहरूलाई कसरी श्रमसित जोड्ने भन्ने कुरा पनि अब हाम्रो योजनामा त्यसलाई चाहिँ हामीले समावेश गर्नुपर्ने र हाम्रो योजनालाई अझै बढी परिमार्जन गर्नुपर्ने। किनभने ठुलो शक्ति 23,000 भनेको त्यसको ठुलो हिस्सा जो चाहिँ अशक्त छन् अथवा ज्येष्ठ नागरिकहरू जो चाहिँ श्रम गर्न सक्दैनन् चाहिँ त्यो बाहेक ठुलो हिस्सा श्रम गर्न सक्ने शक्ति त्यहाँभित्र छ। त्यही कारण तिनीहरूलाई चाहिँ श्रमसित हामीले जोड्न सक्यौँ, उद्योगहरूसित हामीले जोड्न सक्यौँ भने त्यसले निश्चय पनि देशको समृद्धिमा चाहिँ कैदी बन्दीहरूले पनि ठुलो सहयोग गर्न सक्छन्। बैठकमा महानिर्देशक अग्नि खरेलले बाल सुधार गृहहरूमा स्वास्थ्य तथा आधारभूत पुस्तकालय र शिक्षकको व्यवस्था हुनुपर्ने बताउनुभयो। कारागार, बाल सुधार गृह र हिरासत कक्षहरूको भौतिक संरचनाका कारण कोरोनाको जोखिम बढेको उहाँले जानकारी दिनुभयो। अनुगमन गरिएका कतिपय कारागार तथा बाल सुधार गृह र हिरासत कक्षमा कोभिड-19 को संक्रमणबाट सुरक्षित हुनका लागि सावधानीका उपायहरू प्राथमिकतापूर्वक अवलम्बन गरिएको देखिएको छ। प्रायःजसो कारागार तथा बाल सुधार गृहहरूमा स्वास्थ्य कर्मीहरूको उपस्थिति रहेको छैन। यो समयमा विशेष प्राथमिकता राखी स्वास्थ्य कर्मीको सेवा उपलब्ध हुनुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। स्वास्थ्य सुरक्षाका उपायहरू अझै प्रभावकारी रूपमा अवलम्बन गरिनुपर्ने आवश्यकता छ। मास्क, सेनिटाइजर, पन्जा, साबुन पानी लगायतका स्वास्थ्य सुरक्षा सामग्रीको थप व्यवस्था गर्नुपर्ने देखिन्छ। क्षमताभन्दा बढी कैदी बन्दीहरू राख्नुपर्ने बाध्यता र कारागार, बाल सुधार गृह र हिरासत कक्षको भौतिक अवस्थाले स्वास्थ्य जोखिम बढाएको छ। स्वास्थ्य जोखिम र सावधानीका उपायहरूका बारेमा सचेतनामूलक कार्यक्रम र मनोपरामर्श सेवाको आवश्यकता देखिएको छ। दैनिक रूपमा कारागार तथा हिरासत कक्ष र भेटघाट कक्षहरूलाई सेनिटाइज गर्नुपर्ने आवश्यक छ। यसै गरी कैदी बन्दीहरूलाई अदालत तथा अस्पतालमा लैजाँदा सवारी साधनलाई सेनिटाइज गर्नका लागि समेत आवश्यक सामग्री उपलब्ध गर्नुपर्ने देखिएको छ। ज्येष्ठ नागरिकहरूलाई कानुनले दिएको सुविधा प्रयोग गर्नेतर्फ प्राथमिकतापूर्वक निर्णय होस् भन्ने सरकारहरूले अपेक्षा राखेको पाइएको छ। अनुगमनको क्रममा बाल सुधार गृहमा आधारभूत पुस्तकालयको समेत व्यवस्था नभएको देखिएको हुँदा आगामी 1 महिनाभित्र महानिर्देशकको कार्यालयले प्रायः सबै बाल सुधार गृहमा पुस्तकालय स्थापना गर्ने कार्यक्रम राखिएको छ। यो विषयमा एकीकृत प्रतिवेदन तयार गरी यथाशक्य चाँडो नेपाल सरकार समक्ष प्रस्तुत गरिनेछ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार निर्भध्वज नेरौलाले विचाराधीन मुद्दाको अभियुक्तलाई स्थानान्तरण गर्दा समस्या देखेको बताउनुभयो। उहाँले केही स्थानमा महिलालाई राख्ने कारागार नभएको भन्दै यसमा पनि विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। महिला र पुरुषलाई छुट्टा छुट्टै भवनमा राख्नुपर्छ भन्ने कानुन छ। यद्यपि कतिपय ठाउँमा त्यो छैन। उदाहरणको लागि दोलखामा महिलालाई राख्ने कारागारको व्यवस्था छैन। त्यस कारणले त्यहाँबाट अन्यत्र लानुपर्छ भन्ने आएको छ हाम्रो चाहिँ निरीक्षण निर्देशन र प्रतिवेदनमा। अर्को कुरा, अदालतको कन्सर्न रहेको कुरा यहाँ मैले निवेदन गर्नै पर्छ। मुद्दाहरू विचाराधीन हुन्छ। मुद्दाको ट्रायल अथवा सुनवाईको क्रममा यो स्वच्छ सुनवाईको सिद्धान्त अनुसार अदालतमा थुनुवाहरूलाई उपस्थित गराउनुपर्छ। तर यहाँ प्रचलन कस्तो भन्दाखेरि कारागार स्थानान्तरण हुन्छन् कैदी बन्दी थुनुवाहरूको। त्यो विचाराधीन मुद्दा एउटा अदालतमा छ, तर टाढाको चाहिँ कारागारमा चाहिँ कैदी अथवा बन्दीहरूलाई चाहिँ स्थानान्तरण गर्दा अदालतको मन्जुरी नलिकन गर्दाखेरि उसको चाहिँ फेयर ट्रायल, निष्पक्ष र स्वच्छ सुनवाईमा असर पर्ने हुन्छ। र यो अदालतको निरीक्षणमा पटक पटक भनिएको विषय छ। र म अहिले गृह सचिवजी हुनुहुन्छ, म र कारागार व्यवस्थापन विभागलाई पनि म यो ध्यानाकर्षण गराउन चाहन्छु। बैठकमा समितिका सदस्यले कोभिड-19 को जोखिम बढेकाले कारागारमा कैदीको चाप घटाउन र कैदीलाई मानवीय व्यवहार गर्न सुझाव दिएका थिए। मुलुकभर अहिले 23,000 संख्यामा कैदी बन्दी रहेको छ।
कोभिड-19 को सङ्क्रमणको जोखिमलाई दृष्टिगत गरी सरकारले महान्यायाधिवक्ता र न्यायालय समितिको परामर्शमा लामो तारिखमा रहेका 447 जना ज्येष्ठ नागरिक, बिरामी र बालकलाई कारागार मुक्त गरेको थियो। लकडाउनका कारण हालसम्म नखोलेका सैलुन व्यवसायीले पसल खोल्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल नाई ट्रेड युनियनको आयोजनामा माइतीघरमा भएको प्रदर्शनमा सहभागी सैलुन व्यवसायीले काइयो, कैँची र एप्रोन लगाएर प्रदर्शन गरेका थिए। नाई ट्रेड युनियनले देशभरिका सबै सेलुन र पार्लर खोल्न, लकडाउन अवधिभर नाई श्रमिक हजामको पसल भाडा र कोठा भाडा पूर्ण रूपमा मिना गर्न, नाई श्रमिकलाई निःशुल्क पिपी सेट वितरण गर्न माग गरेको छ। त्यस्तै नाई श्रमिकलाई लकडाउन अवधिभर मासिक 25,000 दिन, लकडाउन अवधिभरको ब्याङ्क ब्याज मिना गर्न र कम्तीमा 50 लाखको जीवन बिमा गर्न पनि नाईहरूले माग गरेका छन्। रुकुम पश्चिमको चौरजहारी हत्याबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले सोमबार सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक देवेन्द्र पौडेलले मङ्गलबार सिंहदरबार स्थित संसद सचिवालयमा नै पुगी सभामुख सापकोटालाई स्थलगत छानबिन प्रतिवेदन बुझाउनु भएको हो। सांसदले उक्त घटनाबारे संसदीय छानबिन हुनुपर्ने माग गरेपछि गत जेठ 26 गते बसेको प्रतिनिधि सभा बैठकले सांसद पौडेलको संयोजकतामा 9 सदस्यीय संसदीय विशेष समिति गठन गरेको थियो। 1 महिनाको समय पाएको विशेष समितिले घटनास्थलमा पुगी दुवै पक्षसँग सोधपुछ समेत गरेको थियो। समिति संयोजक पौडेलले छानबिन, अध्ययन र अवलोकन गरी प्रतिवेदन तयार रहेको जानकारी दिनुभयो। जेठ 10 गते घटेको घटनाको सम्बन्धमा छानबिन, अध्ययन, अवलोकन गरी कार्य प्रारम्भ भएको मितिले 1 महिनाभित्र प्रतिवेदन बुझाउने गरी चौरजहारी नगरपालिका सोती घटना छानबिन संसदीय विशेष समितिको गठन 2077 साल जेठ 26 गते भएको कुरा सम्माननीय सभामुखज्यूलाई अवगत गराउन चाहन्छु। गठन पश्चात समितिले 2077 साल जेठ 31 गते पहिलो बैठकपछि कार्य प्रारम्भ गरेको थियो। यसै क्रममा समितिले घटना घटेको स्थानको स्थलगत अवलोकन गरी सबै पक्षहरूको धारणा बुझ्न, छलफल, अन्तर्क्रिया, अनुगमन तथा पीडित परिवार र घाइतेहरूको समेत भनाइ सुनि विभिन्न विज्ञ विशेषज्ञहरूसँग समेत छलफल गरी सर्वसम्मतिबाट पारित गरेको प्रतिवेदन सम्माननीय सभामुखज्यूलाई बुझाएको बेहोरा अनुरोध गर्न चाहन्छु। प्रतिवेदन बुझ्दै सभामुख सापकोटाले प्रतिवेदनको अध्ययन गरी यसलाई अघि बढाइने जानकारी दिनुभयो। सदन नचलेको अहिलेको अवस्थामा यसलाई कार्यान्वयनमा लैजान संसद प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। त्यसको जिम्मेवारी बोध भएको कुरा त्यो भिडियोसम्म आइपुग्दा अझै स्पष्ट हुन्छ र फेरि म धन्यवाद दिन चाहन्छु। अब तपाईँले यो प्रतिवेदन असाध्यै धेरै मेहनत गरेर बुझाउनु भएको छ। म यसको अध्ययन गर्नेछु। अहिले सदन चलिरहेको छैन। सदन चलेको भए हामी त्यहीँबाट यसलाई चाहिँ बुझेर फेरि सदनमै प्रस्तुत हामी गर्थ्यौँ। अहिले नभएपछि यसलाई मैले तपाईँले बुझाउनु भएको छ, अध्ययन गर्छु। अध्ययन गरिसकेपछि मेरो तर्फबाट तपाईँले यति धेरै मेहनत परिश्रम गरेर ल्याएको यो धेरै दूरगामी महत्त्व राख्ने घटना भएको र यसलाई सक्दो कार्यान्वयनमा लैजानुपर्ने कुराको मलाई निकै राम्रोसित हेक्का छ। त्यसकारण म यो अध्ययन गरिसकेपछि यसलाई अगाडि बढाउनका लागि ढिलो गर्नु छैन। मेरो तर्फबाट हुने सबै कामहरू हुन्छ। फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। प्रतिवेदन सार्वजनिक नगरी पनि पश्चिम रुकुमको चौरजहारी हत्याकाण्ड जातीय भेदभाव र छुवाछुतका कारण भएको निष्कर्ष निकालेको एक सदस्यले जानकारी दिए। प्रेमिकासँग बिहे गर्न भनी रुकुमको चौरजहारी नगरपालिका सोती आएका जाजरकोटको भेरी नगरपालिकाका नवराज विक र उनका साथीहरू केटी पक्षका आफन्तको आक्रमणमा मारिएका थिए। उक्त घटनामा नवराज सहित 6 जनाको मृत्यु भएको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। नेपाली शब्दकोश अब डिजिटल प्रविधिमा हेर्न र पढ्न सकिने। नेपाली बृहत शब्दकोशको मोबाइल एप्स प्रधानमन्त्रीद्वारा सार्वजनिक। हालसम्म कोरोनाबाट निको हुनेको सङ्ख्या 10,000 नाग्यो। परीक्षणको दायरा घटाएपछि सङ्क्रमण दर पनि घट्दै। पछिल्लो परीक्षणमा 116 जनामा मात्र कोरोना सङ्क्रमण। कोरोना भाइरसको महामारी फैलिरहेको बेला बाध्यतामा परेर तत्काल स्वास्थ्य सामग्री खरिद गर्नु परेको
स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूको स्पष्टीकरण। मन्त्री परिषदले नै सामान खरिदलाई स्वीकृति दिएको जिकिर। बाढी पहिरो तथा डुबान लगायत प्राकृतिक विपत्तिबाट गएका 5 दिनमा 7,000 भन्दा बढी नागरिक विस्थापित हुने क्रम अझै रोकिएन। वरिष्ठ उपाध्यक्ष ने स्वतः अध्यक्ष बन्ने प्रावधान अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बने शेखर गोल्छा। भावी अध्यक्षलाई उपाध्यक्ष चन्द्र ढकालद्वारा प्यानलसहित वरिष्ठ उपाध्यक्षमा उम्मेदवारीको घोषणा। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा हराएका प्रतिष्ठान मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण। सवारी साधन चोरीबाट बच्नको लागि सुरक्षित स्थानमा पार्किङ गर्न ट्राफिक प्रहरीको आग्रह। कैद छुट सम्बन्धी कानुनलाई पुनरावलोकन गर्न सांसदहरूको सुझाव। कसुरको गम्भीरताका आधारमा कैदीबन्दीलाई अलग अलग राख्ने व्यवस्था गर्न सरकारलाई निर्देशन। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।